यो राष्ट्रघाती सम्झौता हो, प्रोजेक्ट हो। यो प्रोजेक्ट नेपालमा आए भने नेपाल राष्ट्र एउटा रणभूमि हुने अवस्था छ। र मुख्य कुरा, अहिले सत्तामा जो बसिरहेका छन् यिनीहरू बाह्र बुँदे दिल्लीमा भएको 12 बुँदेको सहमतिबाट स्थापित सत्ता हो यो। मन्तव्य एकदमै छोटोमा राखिदिनका लागि म हार्दिक विनम्र गर्दछु। शेखर राई, उपस्थित आदरणीय हाम्रो चाहिँ हरिवल भट्टराईज्यू र देशभक्त राष्ट्रवादी प्रजातन्त्रवादी प्रगतिशील सम्पूर्ण साथीहरूमा मेरो सर्वप्रथम राष्ट्रवादको अभिवादन छ। आज मुलुकमा इतिहासमै सबभन्दा बढी सङ्कटको अवस्था छ। हामीहरूको भूमिहरू सिमाना मिचिएको छ र देशमा सत्ताधारीहरूले ब्रह्मलुट मचाइरहेका छन्। हरेक दिन खरबौँ खरबौँका भ्रष्टाचारका चाहिँ तपाईँको चाहिँ काण्डहरू तपाईँहरूले सुनिरहनु भएको छ। र यो एमसिसी जसको लागि आज कार्यक्रम हामी गरिरहेको छौँ, नो एमसिसी मुभमेन्ट, र यो एमसिसीको बारेमा धेरै मभन्दा पूर्ववक्ता साथीहरूले बताइसक्नु भयो। यो राष्ट्रघाती सम्झौता हो, प्रोजेक्ट हो। यो प्रोजेक्ट नेपालमा आए भने नेपाल राष्ट्र एउटा रणभूमि हुने अवस्था छ। अन्तर्राष्ट्रिय ठुल्ठुला महाशक्तिहरूको क्रीडास्थल लडाइँको चाहिँ तपाईँको रणभूमि हुने अवस्था देखिरहेको छ र यसले नेपालको हित गर्दैन। र यस्ता खालका तपाईँका चाहिँ प्रोजेक्टहरू कमिसनको लोभमा तपाईँको चाहिँ दलाली गर्दै ल्याइरहेको अवस्था छ। त्यसकारण यसको सबै नेपालीले विरोध गर्नुपर्ने आवश्यकता छ। र मुख्य कुरा, अहिले सत्तामा जो बसिरहेका छन् यिनीहरू 12 बुँदे दिल्लीमा भएको 12 बुँदेको सहमतिबाट स्थापित सत्ता हो यो। 12 बुँदे भनेको नेपालमा तपाईँ हामीले हाम्रो देशको बारेमा गर्ने जुन निर्णय गर्ने हाम्रो हैसियत थियो, त्यो हैसियत 12 बुँदेबाट दिल्लीमा पुर्याएका छन्। र अहिले एक किसिमले नेपाल पराधीनको अवस्थामा छ। सत्तामा दलालहरूको हरेक क्रियाकलाप हेर्नुहोस्, यिनीहरूले हाम्रो न सिमाना रक्षा गर्न सके, न हामीहरूको चाहिँ गरिबको तपाईँको राज्य कोष गरिबको करबाट उठेको गरिब नेपाली जनताको प्रत्येक नेपालीको जनताको टाउकोमा तपाईँको चाहिँ बोझ बनाइएको तपाईँको चाहिँ वैदेशिक ऋण आज तपाईँको हिनामिना गरेर बसेको अवस्था छ। देश हिजोभन्दा आजभन्दा भोलि झन्झन कङ्गाल भएर गइरहेको छ। नेपाली जनता झन्झन दरिद्र भएर गइरहेका छन्। र तपाईँले हेरिरहनु भएको छ यो कोरोना महामारीमा भन्दा बढी आत्महत्या गरेर जनताहरू मरिरहेका छन्। हिजो म आज मात्र मैले हेरेको थिएँ, 900 भन्दा बढी जनसङ्ख्या चाहिँ आज आत्महत्या गरेको अवस्था छ। आज देशका नागरिकहरूले आत्महत्या गरेर जानुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसकारण यो अवस्थाबाट पार पाउन सम्पूर्ण देशभक्त राष्ट्रवादी प्रजातन्त्रवादी वामपन्थी प्रगतिशील सम्पूर्ण शक्तिहरू राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर एक ठाउँमा आएर राष्ट्रिय तागतको वृद्धि गरेर आज हामीले सत्ताबाट यी दलाल टाइपका चाहिँ सत्ताधारीहरूलाई तपाईँको विस्थापित गरेर राष्ट्रवादी देशभक्त माटोलाई माया गर्ने माटोको टिका लगाउने देशभक्तहरूको चाहिँ सत्ता स्थापित गर्नुपर्ने आजको जरुरी छ। यसको लागि सम्पूर्ण तपाईँहरूलाई म एक ठाउँमा एउटा झन्डा मुनि एक ठाउँमा साझा मुद्दा तय गरेर राष्ट्रको मुद्दा माटोको मुद्दा तय गरेर आउनको लागि म आह्वान गर्दै धेरै साथीहरू वक्ताहरू हुनुहुन्छ र यति भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। धन्यवाद दाजु, एकदमै सारगर्भिक। आदरणीय मान यहाँहरू सबैलाई सर्वविधै छ, हामी यो झरी परिराखेको छ त्यही माथि कोरोनाको त्रास। कार्यक्रमलाई एकदमै व्यवस्थित गरिदिनु हुन म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। मैले अगाडि नै उद्घोष गरिसकेको थिएँ, समयको पाबन्दी हामीसँग थोरै छ, वक्ताहरू धेरै हुनुहुन्छ, हामीले धेरैलाई समेट्ने कोसिस गरेका छौँ। तसर्थ आफ्नो सठिक कुराहरू वर्तमान यो एमसिसीको सन्दर्भ र सीमा मिचिएको सन्दर्भमा सठिक रूपले राखिदिनु हुन लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। फेरि म यहाँहरूलाई अवगत गर्न चाहन्छु, हामीमा राष्ट्रवादी नेता
शेखर राय माझी दाई पाल्नु भएको छ। यो आन्दोलनलाई एकता जनाउनको निमित्त उहाँलाई पनि म आफ्नो यतातिर हिन्द र भिन्द प्रशान्त क्षेत्रका शक्ति राष्ट्रहरूलाई जम्मा गरेर उनले चाहिँ के गर्यो त भन्दाखेरि अब आइपिएल आदरणीय मान यहाँहरू सबैलाई सर्वविदित छ। हामी यो झरी परिराखेको छ त्यही माथि कोरोनाको त्रास। कार्यक्रमलाई एकदमै व्यवस्थित गरिदिनु हुन म यहाँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। मैले अगाडि नै उद्घोष गरिसकेको थिएँ, समयको पाबन्दी हामीसँग थोरै छ, वक्ताहरू धेरै हुनुहुन्छ, हामीले धेरैलाई समेट्ने कोसिस गरेका छौँ। तसर्थ आफ्नो सठिक कुराहरू वर्तमान यो एमसिसीको सन्दर्भ र सुनामीको सन्दर्भमा सठिक रूपले राखिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। फेरि म यहाँहरूलाई अवगत गर्न चाहन्छु, हामी माझ राष्ट्रवादी नेता शेखर राय माझी दाई पाल्नु भएको छ। यो आन्दोलनलाई एकता जनाउनुको निमित्त उहाँलाई पनि म आफ्नो मन्तव्य एकदमै छोटोमा राखिदिनका लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। शेखर राई, उपस्थित आदरणीय हाम्रो चाहिँ हरिवल भट्टराईज्यू र देशभक्त राष्ट्रवादी प्रजातन्त्रवादी प्रगतिशील सम्पूर्ण साथीहरूमा मेरो सर्वप्रथम राष्ट्रवादको अभिवादन छ। आज मुलुकमा इतिहासमै सबभन्दा बढी सङ्कटको अवस्था छ। हामीहरूको भूमिहरू सिमाना मिचिएको छ र देशमा सत्ताधारीहरूले ब्रह्मलुट मचाइरहेका छन्। हरेक दिन खरबौँ खरबौँका भ्रष्टाचारका चाहिँ तपाईँको चाहिँ काण्डहरू तपाईँले सुनिरहनु भएको छ र यो एमसिसी जसको लागि आज कार्यक्रम हामी गरिरहेको छौँ, नो एमसिसी मुभमेन्ट, र यो एमसिसीको बारेमा धेरै मभन्दा पूर्ववक्ता साथीहरूले बताइसक्नु भयो, यो राष्ट्रघाती सम्झौता हो, प्रोजेक्ट हो। यो प्रोजेक्ट नेपालमा आए भने नेपाल राष्ट्र एउटा रणभूमि हुने अवस्था छ। अन्तर्राष्ट्रिय ठुल्ठुला महाशक्तिहरूको क्रीडास्थल लडाइँको चाहिँ तपाईँको रणभूमि हुने अवस्था देखिरहेको छ र यसले नेपालको हित गर्दैन र यस्ता खालका तपाईँका चाहिँ प्रोजेक्टहरू कमिसनको लोभमा तपाईँको चाहिँ दलाली गर्दै ल्याइरहेको अवस्था छ। त्यसकारण यसको सबै नेपालीले विरोध गर्नुपर्ने आवश्यकता छ र मुख्य कुरा अहिले सत्तामा जो बसिरहेका छन् यिनीहरू बाह्र बुधे दिल्लीमा भएको बाह्र बुधेको सहमतिबाट स्थापित सत्ता हो। यो बाह्र बुधे भनेको नेपालमा तपाईँ हामीले हाम्रो देशको बारेमा गर्ने जुन निर्णय गर्ने हाम्रो हैसियत थियो त्यो हैसियत बाह्र बुधेबाट दिल्लीमा पुर्याएका छन् र अहिले एक किसिमले नेपाल पराधीनको अवस्थामा छ र सत्तामा दलालहरू छन्। दलालहरूको हरेक क्रियाकलाप हेर्नुहोस्, यिनीहरूले हाम्रो न सिमाना रक्षा गर्न सके न हामीहरूको चाहिँ गरिबको तपाईँको राज्य कोष गरिबको करबाट उठेको गरिब नेपाली जनताको प्रत्येक नेपालीको जनताको टाउकोमा तपाईँको चाहिँ बोझ बनाइएको तपाईँको चाहिँ वैदेशिक ऋण आज चाहिँ तपाईँको हिनामिना गरेर बसेको अवस्था छ। देश हिजोभन्दा आजभन्दा भोलि झन्झन कङ्गाल भएर गइरहेको छ। नेपाली जनता झन्झन दरिद्र भएर गइरहेका छन् र तपाईँले हेरिरहनु भएको छ यो कोरोना महामारीमा भन्दा बढी आत्महत्या गरेर जनताहरू मरिरहेका छन्। हिजो आज मात्र मैले हेरेको थिएँ 900 भन्दा बढी जनसङ्ख्या चाहिँ आज आत्महत्या गरेको अवस्था छ। आज देशका नागरिकहरूले आत्महत्या गरेर जानुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसकारण यो अवस्थाबाट पार पाउन सम्पूर्ण देशभक्त राष्ट्रवादी प्रजातन्त्रवादी वामपन्थी प्रगतिशील सम्पूर्ण शक्तिहरू राष्ट्रिय झन्डाको मुनि गोलबद्ध भएर एक ठाउँमा आएर राष्ट्रिय तागत
को वृद्धि गरेर आज हामीले सत्ताबाट यी दलाल टाइपका चाहिँ सत्ताधारीहरूलाई तपाईँको विस्थापित गरेर राष्ट्रवादी देशभक्त माटोलाई माया गर्ने माटोलाई माटोको टिका लगाउने देशभक्तहरूको चाहिँ सत्ता स्थापित गर्नुपर्ने आजको जरुरी छ। यसको लागि सम्पूर्ण तपाईँहरूलाई म एक ठाउँमा एउटा झन्डा मुनि एक ठाउँमा साझा मुद्दा तय गरेर राष्ट्रको मुद्दा माटोको मुद्दा तय गरेर आउनको लागि म आह्वान गर्दै धेरै साथीहरू वक्ताहरू हुनुहुन्छ र यति भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद धन्यवाद दाजु एकदमै सारगर्भी।